सम्पूर्ण महानुभावहरुमा सन्देशमूलक जानकारी। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन विकास कार्यक्रम गरी जम्मा 4 भागहरू छन्। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रमुख हुनुहुन्छ। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू के भए? जति सोच गर्नुभएको थियो हामी यति प्रगति गर्छौँ, यति उपलब्धि हासिल गर्छौँ भनेर, त्यो भएको अवस्था हो? म त भर्खर नै आएको यहाँ, यसो प्रगति रिपोर्ट हेर्दाखेरि, यो साथीहरूको विचार सुन्दाखेरि हाम्रो जति लक्ष्य थियो त्यो लगभग 70% नै पुगेको छ। यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् स्वीकृत र कसरी अगाडि बढ्दा भनेअनुसारको प्रगति हासिल गर्न सकिएला सर? हाम्रो 3 चाहिँ जोन रहेछन्। एउटा सन्तला जात फलफुलको रहेछ, अर्को अदुवा र बेसारको जोन, र एउटा तरकारीको रहेछ। तरकारी चाहिँ हाम्रो फलो अपमा छ, लगभग सकिने बेला हो। अहिले चाहिँ हामी सूचना निकालेर सबै समूह र फर्म अथवा सहकारीहरूबाट आवेदनहरू परिसकेछ। त्यसको चाहिँ फिल्ड भेरिफिकेसन गर्ने काम चाहिँ अहिले हामी गरिरहेका छौँ। लगभग हाम्रो यो फिल्ड भेरिफिकेसनको अन्तिम चरणमा 5-7 दिनभित्र सबै सकिन्छ, र त्यसपछि चाहिँ हामी त्यसको निर्णयमा जान्छौँ। निर्णय गएपछि अनि सम्झौता गर्दै कार्यक्रम लागू हुनेछ। लगभग मलाई 1 जति अहिले कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता निकायमा अनुदानका कार्यक्रमहरू अलि कम छन्। अहिले विशेष तपाईँहरू प्रविधि हस्तान्तरणका कुराहरू, विस्तारका कुराहरू, क्षमता अभिवृद्धिका कुराहरूमा बढी केन्द्रित हुनुहुन्छ भन्ने कुरा सुनियो, यो बारेमा पनि भनिदिनुहोस् न। हजुर, हामी अहिले अनुदान पनि हाम्रो यान्त्रिकरण, विशेष गरी यान्त्रिकरण र आधुनिकरणमा छ। त्यसमा चाहिँ नयाँ किसिमका औजार उपकरणहरू केही अनुदानमा, 50% अनुदानमा दिने, अनि सिँचाइका कुराहरूमा छन् 85% अनुदानमा दिने, केही तालिमका कुराहरू छन् त्यो पनि हामी गरिरहेका छौँ। सबैको उपलब्धि कस्तो भएको छ? मापन त गर्नुभएको छ होला नि तपाईँहरूले? हजुर,
फिल्डमा यसो हेर्दाखेरि राम्रै छ त्यसको रिजल्ट अहिले पनि। समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले प्रदेशका कार्यालयहरूसित, त्यसै गरी स्थानीय पालिकासित। समन्वय सहकार्यको अभावले गर्दा पनि डुप्लिकेसनहरू बढी भइरहेका छन् भन्ने जनगुनासो सुनेका छौँ, के भन्नुहुन्छ? त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ, के गर्नुभएको छ? त्यसको लागि हामी चाहिँ एउटा हाम्रो प्रत्येक जोनमा समन्वय समिति छ, त्योसँग पनि हाम्रो प्रत्येक कार्यक्रममा समन्वय भइरहेको छ, र स्थानीय स्तरमा हामी वडालाई त्यहाँको अब सदस्यहरू सबैलाई हामी सम्मिलित गराउँछौँ प्रत्येक कार्यक्रममा अनुदान जहाँ जाने हुन्छन्। त्यसले गर्दा चाहिँ डुप्लिकेसन हुँदैन। मर्म सम्भारको कुराहरू के रहन्छ सर बनाइसकेका कुनै पनि? मर्म सम्भारमा हाम्रो जस्तै अब केही कुलोहरू भत्के छ भने त्यसमा सानोतिनो हाम्रो मर्मत गरिदिने, कहीँ सानोतिनो पोखरीहरू निर्माण गरिदिने, त्यस्तो चाहिँ जनशक्ति अभावका कारणले गर्दा पनि अनुगमन नियमन प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिएको छैन भन्ने कुरा आयो, के हो सर यो? हाम्रो त लगभग पूर्ति छ, करारमा जुन गर्नुपर्ने थियो त्यो चाहिँ छ, हाम्रो फुलफिल छ, त्यसमा चाहिँ जनशक्तिले गर्दा कुनै त्यस्तो समस्या चाहिँ छैन। गुनासाहरू पनि आउँछन् होला, कस्ता कस्ता गुनासा बढी आइरहेका छन् र मागहरू के गरिरहनु भएको छ त जिल्लावासी जनसमुदायले? अब अहिलेसम्म त म गुनासो खासै सुनेको छैन किसानको, किनकि हामी आफ्नो जुन कार्यक्षेत्र छ त्यसमा चाहिँ निरन्तर रूपमा लागेछौँ, त्यो किसान समूह र सहकारीमा पुगेकै छौँ, उहाँहरू पनि आउनुहुन्छ, त्यसले गर्दा कुनै किसिमको हामीलाई गुनासो आए छैन अहिलेसम्म। र मागहरू कस्ता रहेका छन् सर? मागमा धेरै चाहिँ सिँचाइको आउने गर्छ, सिँचाइको माग धेरै छ, अलिकति कहीँ कहीँ बजारीकरणको पनि समस्या भन्छन्। अब जस्तै यो सुन्तलामा किसानहरूको मैले के सुने भने अहिले एकैचोटि सुन्तला पाक्ने र बजारमा लैजाँदाखेरि हामीले चाहेको मूल्य पाइरहेछैनौँ, त्यसको लागि कोल्ड स्टोर जस्तो भइदिए हामी अलिक फागुन चैत वैशाख जेठतिर बिक्री गर्थ्यौँ र राम्रो मूल्य पाउँथ्यो भने किसानहरूको, त्यो चाहिँ माग छ। अब त्यसको लागि ठुलै लगानी चाहिन्छ, हाम्रो सानो लगानीले त हुँदैन। सर गुनासो कम आउन भन्नको लागि के गरिनुपर्छ, के गर्नुभएको छ र आर्थिक पारदर्शिता सुशासन कायमका लागि कार्यालयमा के गरिएको छ? हाम्रो कार्यक्रम सब सार्वजनिक हुन्छन्, वेबसाइटमा राखेका हुन्छौँ, यहाँ नोटिस बोर्डमा पनि हामी झुन्ड्याएका हुन्छन्, सबैलाई हाम्रो कार्यक्रम बिना समूहको र समन्वय समितिको सहयोग बिना सम्मिलित नगरिकन हामी कुनै पनि कार्यक्रम त्यस्तो गर्दैनौँ। अन्तमा यो भनिदिनुहोस्, राज्यपक्षले ठुलो लगानी लगाएको छ, खर्चिएको छ कृषि क्षेत्रलाई भनेर, तर जति आउटपुट पाउनुपर्ने हो हामीले त्यो पाइरहेका छैनौँ, किन होला? कृषिमा अलिकति तुरन्तै देखिने खालको रिजल्ट हुँदैन, अलिक टाइम लिँदो रहेछ। मा सुन्तला अहिले लगायौँ भने हामी 5-7 वर्षपछि मात्र बल्ल देखिन्छ कि, त्यस्तो आउटपुट नदेख्ने त्यस्तो छैन, किनकि अब अहिले जुन बालीहरू निस्किसके छन् आखिर कसले गर्यो होला, कृषिले नै सहयोगमा त्यो अहिले बजारमा आइरहेको छ, त्यो त्यस्तो नदेख्ने, अलिकति टाइम लिन्छ, छ देखिन्छ, त्यस्तो छ। समय र जानकारी दिनुभयो, धन्यवाद सर।